दिदी केराको प्राइस कति हो? 150 हो। 150? अँ 100 मा आउँदैन र? आउँदैन, महँगो भएछ। हो र? 100 रुपियाँमा केरा पनि आउँदैन। आजकल बहुत बढिया छ रेट, के गर्ने हो। ए ल ठिक छ। त्यहीबाट बढेको। नमस्ते सम्पूर्णमा। सुन्नुभयो तपाईँहरूले 100 रुपियाँमा त केरा पनि नआउँदो रहेछ नि आजभोलि। तर दैनिक 100 रुपियाँ बचत गरेर चाहिँ हामीले आफ्नो बालबालिकाको उज्जवल भविष्य चाहिँ अवश्य बनाउन सक्छौँ है। अब 100 रुपियाँमा हामीले चाहिँ कसरी आफ्नो बालबालिकाको भविष्य बनाउन सक्छौँ त भन्ने कुरा चाहिँ तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनुहोस् है। आज म तपाईँहरूलाई चाहिँ नेसनल लाइफ इन्सुरेन्समा एकदमै चलेको चाहिँ पोलिसी वा बाल अमृत बिमाको बारेमा चाहिँ जानकारी दिनेछु। यो बिमा पोलिसी भनेको चाहिँ हाम्रो बच्चा जन्मेदेखि 16 वर्ष नपुगुन्जेलसम्म चाहिँ गर्न मिल्छ। अनि यसमा चाहिँ हाम्रो अब किस्ता कति पर्छ भनेपछि चाहिँ हामीले दैनिक 100 रुपियाँ जम्मा गऱ्यौँ भनेपछि हाम्रो वर्षमा चाहिँ कति पुग्छ त 35-36 हजार पुग्छ होइन। त त्यति नै हाम्रो चाहिँ वार्षिक किस्ता यसमा पर्छ। अब कति चाहिँ बिमाको रकम हुन्छ भनेर तपाईँले सोच्दै हुनुहुन्छ भनेपछि 5 लाखको बिमाको रकम भयो, हाम्रो जम्मा लगानी भनेको 5 लाख भयो। वार्षिक चाहिँ हाम्रो कति पर्छ त 35 अथवा 36 हजार पर्न जान्छ। र एकमुष्ट अब हाम्रो चाहिँ बिमाको समय अवधि सकिएपछि त्यो भनेको चाहिँ 16 वर्षपछि चाहिँ हामीले कति पाउँछौँ भन्दाखेरि अब म नेसनल लाइफ इन्सुरेन्स कम्पनीबाट नेपालको सबैभन्दा पुरानो र एकदमै राम्रो बोनस दर भएको कम्पनी, त्यही भएर हामीले चाहिँ कम्पनीको बोनस र बिमाको रकमलाई चाहिँ जोड्दाखेरि लगभग अराउन्ड हजुरको चाहिँ 10 लाख चाहिँ हजुरले राम्रो रकम आफ्नो बालबच्चाको चाहिँ भविष्य उच्च शिक्षाको लागि चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू अब यसमा चाहिँ अरू के फाइदा छ भन्ने कुरा पनि तपाईँहरूलाई म बताउँछु है। यसमा चाहिँ यसको यो बिमा पोलिसीको सबैभन्दा राम्रो चाहिँ पक्ष भनेको के हो भने हामीले यसमा बच्चासँगै एकजना गार्जियन आमा अथवा बुवाको पनि रिस्क कभरेज चाहिँ सुविधा पाउन सक्छौँ। जस्तै तपाईँले 5 लाखको बिमा गर्नुभयो भने तपाईँको आमा अथवा बुवालाई एकजनालाई चाहिँ 2.5 लाखसम्मको चाहिँ रिस्क कभरेज चाहिँ मिल्छ यसमा। अनि यो बिमा पोलिसीको थप सुविधा अरू पनि के छ भने चाहिँ साथीहरू भोलि चाहिँ भविष्यमा यदि हाम्रो चाहिँ प्रस्तावक अथवा आमा अथवा बुवा जो हामीले गार्जियनको रूपमा राखेका छौँ उहाँको चाहिँ निधन भयो भनेपछि बच्चाको भविष्यको लागि पनि यो पोलिसीले चाहिँ धेरै कुराहरू कभर गरेको छ। प्रस्तावकको मृत्यु हुने बित्तिकै बच्चालाई चाहिँ कम्पनीले 1,25,000 देखि 2.5 लाखसम्मको चाहिँ रकम तुरन्तै चाहिँ फिर्ता दिन्छ। र त्यसै गरी जो मृत्यु भइसकेपछिको जो हाम्रो चाहिँ के अरे किस्ता हुन्छ होइन, बचेका किस्ताहरू हुन्छ त्यो पनि चाहिँ एकदमै मिना हुन्छ होइन, हामीले किस्ता तिर्नु पर्दैन। साथै साथीहरू प्रत्येक महिना बच्चाको चाहिँ पढाइ नरोकोस् भनेर चाहिँ 5 लाखको 1% त्यो भनेको चाहिँ 5,000 हामीलाई चाहिँ शैक्षिक भत्ताको रूपमा पनि कम्पनीले चाहिँ प्रदान गर्दछ। र अन्त्यमा बिमाको चाहिँ अवधि सकिएपछि त्यो भनेको चाहिँ 16 वर्ष पुगेपछि चाहिँ जो चाहिँ हाम्रो बिमाको रकम हुन्छ र कम्पनीले दिने बोनस हुन्छ लगभग जो अराउन्ड मैले अघि 10 लाखको कुरा गरेको थिएँ त्यो पनि चाहिँ बच्चालाई मिल्छ। त्यही भएर साथीहरू यति राम्रो सुविधा भएको है बच्चाको चाहिँ भविष्यलाई चाहिँ यति राम्रोसँग कभर गर्ने पोलिसी भनेको यो हाम्रो बाल अमृत बिमा हो। तपाईँहरूको चाहिँ दैनिक 100 रुपियाँ बचतले चाहिँ तपाईँहरूको बच्चाको जीवनलाई चाहिँ उकास्न सक्दछ, बच्चाको चाहिँ भविष्यलाई चाहिँ उज्जवल बनाउन सक्दछ भने तपाईँले चाहिँ अब दिनहुँ 100 रुपियाँ बचत गर्न सक्नुहुन्न त? आजैदेखि तपाईँले चाहिँ 100 रुपियाँ बचत गर्न सुरु गर्नुहोस् र 5 लाखको बिमा गरी आफ्नो बच्चाको भविष्य चाहिँ राम्रो बनाउनुहोस् भन्ने शुभकामना दिँदै म आजलाई बिदा भएँ। धन्यवाद। तपाईँलाई चाहिँ कुनै पनि बिमासँग सम्बन्धित चाहिँ जानकारी चाहिएमा मलाई फेसबुकको मेसेन्जर अथवा वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।